विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। नमस्कार दर्शकबिन, कोभिड-19 पछाडिको अवस्था र भावी दिनको गन्तव्यका बारेमा हामीले फरक व्यक्ति र विषयका बारेमा चर्चा गरिरहेका छौँ र आजको कार्यक्रममा पनि हामीले कोभिड-19 पछिको तनहुँको समग्र कृषि क्षेत्रको अवस्था र अब सङ्कटसँग जुझ्नका लागि तनहुँले कृषि क्षेत्रमा दिनुपर्ने प्राथमिकताका पाटाहरूका बारेमा आज हामीले छलफल गर्ने जमर्को गरेका छौँ र हामीसँग छलफलका लागि हुनुहुन्छ कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारी। यहाँलाई स्वागत छ। नमस्ते। अहिले धेरैतिर लकडाउन छ, कृषि ज्ञान केन्द्रलाई चाहिँ लकडाउन लागेको छ कि छैन? अब कृषि ज्ञान केन्द्रलाई अब पार्सियल्ली छ भनौँ, किनभने धेरै अफिसमा पनि भिडभाड नगरिकन कार्यक्रम सञ्चालन गर्ने भन्ने छ। हामीले यो चाहिँ विभिन्न प्रकारका लकडाउन यो चाहिँ रेस्ट्रिक्सनको बावजुद पनि आफूले गर्नुपर्ने कार्यक्रमहरू सकेसम्म गरेका छौँ। के काम चाहिँ अहिले यो बिचमा तपाईँले गरिरहनु भएको छ? अहिले हामीले गरिरहेको चाहिँ अब किसानहरूलाई चाहिँ अलिकति सहजीकरणका कार्यक्रमहरू, किनभने अब यो लकडाउनभन्दा पहिला हामीले विभिन्न प्रकारका सम्झौताहरू गरेका थियौँ होइन। अब त्यो सम्झौता बमोजिम काम गर्नको लागि अब विभिन्न टेक्निकल समस्याहरू छ, प्रोडक्सन इनपुटहरूको समस्या छन्, मेटेरियलहरूको समस्या छन् होइन। त्यो किसानहरूले कहाँबाट पाउन सक्नुहुन्छ, त्यसको प्रक्रिया के छन् भन्ने एउटा त्यो सहजीकरण गरेका छौँ भने, अर्को कुरो काम सम्पन्न गरिसकेका किसानहरूले हामीसँग भुक्तानी माग्नु भएको छ, उहाँहरूलाई भुक्तानी दिने काम होइन, केही प्रक्रिया मिलाएको छैन प्रक्रियाहरू सुधार गर्ने काम, ती कामहरू गरिरहेछौँ भने र बिचबिचमा अब यो असिना हुरी बतास होइन, त्यसपछि गएर यो फौजी केराहरूको प्रकोप, विभिन्न प्रकारका प्रकोप गरेका छन्, त्यसलाई चाहिँ समाधान गर्न पनि हामीले केही सहजीकरणका प्राविधिक सेवाहरू दिइरहेछौँ। जस्तो किसान तपाईँहरूको कार्यालयमा आउनुभएको छ कि टेलिफोन मार्फत दिने सेवाहरू पनि दिइरहनु भएको छ? अब यो 50-50 नै छ। अब केही किसानहरू, नजिकका किसानहरू, विशेष गरी तनहुँका किसानहरू हामी यहाँ आउनु भएको छ भने अलि टाढाका किसानहरू चाहिँ टेलिफोनबाटै कुराहरू भएको छ, तपाईँले यो गर्नुहोस् भनेर हामीले प्रिस्क्रिप्सनहरू टेलिफोन मार्फतै दिएका छौँ। जस्तो पहिला चाहिँ जिल्ला कृषि विकास कार्यालय हुन्थ्यो, अब केही समय यता हामी कृषि ज्ञान केन्द्र भनेर छ, प्रदेशको संरचना भयो। पहिले कृषि कार्यालयले दिने सेवा र अहिले कृषि ज्ञान केन्द्रले दिने सेवामा कस्तो खालको फरक छ? अलिकति हाम्रो अब संहिता गइसकेपछि तपाईँ हामी सबैलाई थाहा छ, अलिकति हाम्रो यो एग्रिकल्चरको रिस्ट्रक्चरिङ भएको छ होइन। हिजो जिल्ला कृषि विकास कार्यालय भन्थ्यो भने अहिले कृषि ज्ञान केन्द्र भन्छ। अब हिजो चाहिँ तपाईँको जिल्ला कृषि विकास कार्यालयले तनहुँ जिल्ला मात्रै हेर्थ्यो भने अहिले हामीले नवलपुर पूर्व, बर्दघाट, सुस्ता पूर्व, नवलपुरको क्षेत्र पनि हेर्छौँ होइन। र यसमा चाहिँ अब हाम्रो के म्यान पावरहरू पनि केही खुम्चिएको छ, पहिलाको भन्दा 1/3 भन्दा पनि कम छौँ हामी। र पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति साना टुक्रे कार्यक्रममा हामीले होइन, मलहरू, हजारीहरू, केही विषादीहरू हामीले टुक्रे कार्यक्रम गर्थ्यौँ भने अहिले हाम्रो चाहिँ अलिकति भोल्युमका कार्यक्रमहरू प्रस्ताव हामीले हरेक कार्यक्रमको चाहिँ प्रायः चाहिँ साउनमा सूचना निकाल्छौँ र किसानले हामीबाट सेवा लिनुको लागि संस्थागत रूपमा दर्ता भएको हुनुपर्छ, कि समूह हुनु पर्यो, कि सहकारी हुनु पर्यो, कि कृषि कम्पनी हुनु पर्यो, कि कृषि फर्म हुनु पर्यो। व्यक्तिले चाहिँ पाउँदैन अहिलेलाई चाहिँ होइन। र संस्थागत रूपमा कुनै आधिकारिक संस्थामा दर्ता भएका र प्यान नम्बर लिएका किसानहरू, किनभने अहिले हाम्रो सिस्टम चाहिँ सम्पूर्ण किसानको खाता पैसा हालिदिने भन्ने छ, हामी कुनै पनि चिज खरिद गरेर किसानलाई दिँदैनौँ। त्यसले गर्दाखेरि एउटा बाध्यता, किसानले आफै किन्ने हुन्, तपाईँले अनुदान आएको छ भने दिनुहुन्छ? एकदम हामी सूचना निक्लिसकेपछि प्रस्तावहरू आउँछ, त्यो आएका प्रस्तावहरूलाई फिल्डमा हेर्न जान्छौँ, उसले राखेको प्रस्ताव त्यो जमिन ठिक छ कि छैन, उसको घरमा म्यान पावर छ कि छैन, अब त्यो भनौँ न अब एग्रो इकोलोजिकल हिसाबले त्यो ठाउँ फिट छ कि छैन, चाहे चाहिँ तपाईँको उसले प्रपोज गरेको बालीको लागि, त्यो हेरिसकेपछि हामी त्यसलाई छनौट गर्छौँ, उसँग सम्झौता गर्छौँ। सम्झौता गरिसकेपछि एउटा सर्ट एन्ड नेपाल सरकारको चाहिँ एउटा चाहिँ सार्वजनिक खरिद अनुसार चाहिँ हामीले सम्झौता गरेपछि उसलाई चाहिने सम्पूर्ण चिजहरू किसान आफैले खरिद गर्ने हो। मल चाहिएला, बिउ चाहिएला, पावर टिलर चाहिएला, अन्य मेसिनहरू चाहिएला, विषादीहरू चाहिएलान्, प्लास्टिक चाहिएला, हाइटेक स्ट्रक्चर चाहिएला, सम्पूर्ण चिजहरू सरकारी सिस्टमभित्र बसेर सरकारी जिल्ला दर अनुसार उहाँले किन्न पऱ्यो। आफै गएर विभिन्न मार्केट सर्वे गर्नुहुन्छ, पोखरादेखि लिएर बुटुल कहाँ जानुहुन्छ, मार्केट सर्वे गरेर उहाँहरूले आफै किनिसकेपछि त्यो काम सम्पन्न भयो भनेपछि हामीलाई भन्नुहुन्छ, हामी फेरि फिल्डमा गएर हेर्छौँ, भनेअनुसार गर्नुभएको छैन, भनेअनुसार गर्नुभएको छ भने एग्रिमेन्ट अनुसारको पेमेन्ट हुन्छ, भनेअनुसार गर्नुभएको रहेछ भने जति गर्नुभएको छ त्यो अनुसारको पेमेन्ट हुन्छ। पहिले त कार्यालयले आफूले किनेर पनि दिने गर्थ्यो, त्यो चाहिँ अब पहिला त सम्पूर्ण कार्यालय आफूले प्रयोग गर्थ्यो, ककालाई के चाहिन्छ मेटेरियल उपलब्ध गराइन्थ्यो। अहिले चाहिँ हामीले टेक्निकल सपोर्ट र तपाईँको पैसा उसको खातामा क्यास पैसा दिने अहिले चाहिँ हाम्रो अनुदान। जस्तो अहिले यो चलेको यो आर्थिक वर्षमा अब
हुन त अब अन्तिमतिर पनि बिस्तारै आउँदैछ। अब यो कोभिडको सङ्क्रमणले पनि कति समस्या पार्ने होला। तर यो अहिलेको आर्थिक वर्षमा चाहिँ गण्डकी प्रदेश सरकारले कुन कुन क्षेत्रमा खास गरी प्राथमिकता दिएको छ? अब हामी तनहुँ र नवलपुरकै कार्यालय हेर्ने जस्तो हामीले अब हेर्दाखेरि जस्तो हाम्रो कार्यक्रम नाम भन्दा एउटा मोडल फार्म भन्ने कार्यक्रम छ होइन। मोडल फार्म भनेको कम्तीमा नि 5 रुपियाँ तरकारी लाउनु पर्यो, अब फलफुल लाउने 10 रुपियाँ लाउनु पर्यो, मौरी पाल्ने हो भने कम्तीमा 50 घर पाल्नु पर्यो, च्याउ खेती गर्ने हो भने कम्तीमा चाहिँ तपाईँको 4वटा घरमा च्याउ खेती गर्नु पर्यो होइन। मोडल फार्म भन्ने एउटा कार्यक्रम छ, त्यो एउटा कार्यक्रम छ। अर्को साना त्यो सङ्ख्या त सीमित हुन्छ होला नि कि जोसुकैले पनि? होइन, सङ्ख्या सीमित हुन्छ। सङ्ख्या हाम्रो चाहिँ तपाईँको चाहिँ जस्तो हाम्रो चाहिँ यो वर्ष 30वटा लक्ष्य थियो भने हामीले ल 50-60 किसानहरूसँग सम्झौता गऱ्यौँ, किनभने माग बढी आएकोले होइन। अब किसानको पार्ट यो 50% अनुदानको प्रोग्राम हो। कतिले 5 लाख आफूले हाल्न सक्नुहुन्न होइन। 10 लाखको काम गर्नु भने 5 लाख हामी दिने हो, 4 लाख गर्नु भने 2 लाख हामी दिने होइन। एउटा मोडल फार्म थियो। अर्को साना सिँचाइ कार्यक्रमहरू, विभिन्न समूह सहकारी मार्फत साना कुलाहरू, लिफ्टिङहरू, बोरिङहरू, साना सिँचाइका कार्यक्रमहरू, थोपा सिँचाइ कार्यक्रमहरू, त्यो कार्यक्रम हामी समूह सहकारी र अरू प्राइभेट अर्गनाइजेसन दिन्छौँ। दोस्रो तेस्रो कार्यक्रम भने विभिन्न प्रकारको मेसिनरीहरू, कृषिको उत्पादन प्रशोधन र बजारीकरणमा सहयोग गर्ने विभिन्न प्रकारका मेसिनहरू हामी दिन्छौँ। त्यस्तै गरी हाम्रो बिउ उत्पादनमा सहयोग कार्यक्रम छ। बिउ उत्पादनको अनुमति लिएका समूह सहकारी मार्फत हामीले बिउ उत्पादन कार्यक्रम गर्छौँ होइन। त्यस्तै गरी अर्को कार्यक्रम भनेको विभिन्न प्रकारका प्रविधि प्रदर्शनदेखि लगायतका कामहरू। अब चाहिँ व्यवसायिक करार भन्ने एउटा कार्यक्रम छ, जसको जग्गै छैन ती किसानहरूले चाहिँ सार्वजनिक जग्गा अथवा चाहिँ कसैको जग्गा भाडा लिएर कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। यावत प्रकारका यी कार्यक्रम चाहिँ प्रदेश सरकार छन्। सङ्घका पनि केही कार्यक्रमहरू छन्। सङ्घको कार्यक्रम पनि तपाईँले? सङ्घको कार्यक्रम पनि सशस्त्र अनुदान भनेर सङ्घबाट आउँछ। त्यो चाहिँ एउटा चाहिँ विभिन्न बालीहरूको पकेट र ब्लक भनेर भन्छौँ। जस्तो चाहिँ ब्लक भन्ने बित्तिकै कम्तीमा 150 बिघा क्षेत्रफल हुनु पऱ्यो, त्यस्तो कमान्ड क्षेत्र। त्यसपछि गएर पकेट भन्ने बित्तिकै 15 बिघा हुनु पऱ्यो। जस्तो धानको अब यहाँ हाम्रो सुन्तलाको पकेटहरू छन्, जस्तो रायपुर भयो, यतापट्टि बेनीकोट भयो, छिपछिपे भयो होइन। सुन्तलाको पकेट त यहीँ तपाईँको उमाचोक भयो होइन। सुन्तलाका ब्लकहरू छन् होइन। अब अलि साना ठाउँमा हाम्रो चाहिँ तोरीका पकेट, धानका पकेट होइन, विभिन्न अन्य बालीका पकेटहरू। त्यो एउटा चाहिँ सङ्घबाट आएको प्रोग्राम छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना परियोजना भन्छौँ होइन। त्यो र अर्को प्राङ्गारी खेती र रैथाने बाली संरक्षण कार्यक्रम भने त्यो पनि के छ भन्दाखेरि सङ्घबाट आएको कार्यक्रम छ। अनि जस्तो किसानले चाहिँ दर्ता नगरिकन चाहिँ तपाईँहरूसँग चाहिँ अप्रोच गर्न नपाउने भयो त्यसो भए? अब के भयो भने अब यो आर्थिक वर्ष 75-76 के भने कुनै पनि हामीले भुक्तानी दिनको लागि उसको चाहिँ प्यान नम्बर चाहिने भयो। भनेको व्यावसायिक हिसाबले गएको लागि मात्रै तपाईँ दिनुहुन्छ हो। अब प्यान नम्बर चाहिने भयो। एउटा के हुन्छ नि, त्यो संस्थागत रूपमा आएपछि भोलि तपाईँको अर्गनाइजेसनले तपाईँको चाहिँ कोले कति अनुदान पाएछन् भनेको सिस्टममा देखिन्छ। यो चाहिँ अलिकति चाहिँ सिस्टममा ल्याउनको लागि चाहिँ यो चाहिँ नेपाल सरकारले भनेको पहिला एकपटक सरकारले अलिकति बढी प्राथमिकता सहकारीमा आबद्धलाई भनेको थियो। भनेपछि अहिलेको जुन अनुदान कार्यक्रमहरूले चाहिँ सहकारी पनि र व्यक्तिगत के अरे निजी फर्मको लागि पनि उत्तिकै प्राथमिकता एकदम सहकारीमा भयो भने बढी पाउने प्राथमिकता, तर निजी हो भने कम त होइन? छैन। किनभने अब उसको चाहिँ जमिनदेखि लिएर म्यान पावर विभिन्न क्राइटेरिया छन् होइन। तपाईँ राम्रो छ भने तपाईँको प्राइभेट अर्गनाइजेसन नपाउने भन्ने भने इक्वालिटी अपर्च्युनिटी छ, तर काम गर्ने त्यो उसले प्रपोज गरेको ठाउँ चाहिँ एप्रोप्रिएट हुनु पऱ्यो। तर एउटा यसरी सरकारले दिने अनुदानहरूमा चाहिँ एउटा गुनासो के सुनिन्छ भने जो मान्छेले काम गर्छ त्यो मान्छेले कागज बनाउन सक्दैन, जो मान्छेले कागज बनाउन सक्छ त्यो मान्छेले काम गर्न सक्दैन। कागज बनाउने मान्छेले चाहिँ बढी यस्ता अनुदानहरू लिएर जान्छन्, विभिन्न नाममा विभिन्न ठाउँबाट लिइरहेका हुन्छन् भन्ने गुनासो हुन्छ। र कर्मचारीहरूले चाहिँ कागजलाई बढी प्राथमिकता दिनुहुन्छ भनेर हुन्छ। तपाईँहरूको अहिले जुन तपाईँले वितरण गर्नुभयो त्यसमा कस्तो छ अवस्था? अब यस्तो छ, अब यो कागज मात्रै पेश गरेर हुने त अहिले त हाम्रो जुन प्रक्रिया छ त्योबाट सम्भवै छैन। किनभने उसले प्रस्ताव त हाल्ला, प्रस्ताव हाले चाहिँ फिल्मै गरेको जस्तो चाहिँ एउटा चाहिँ तपाईँको कागतीको मोडल फार्म भन्ने उसलाई परेको छ भने हामी गएर हेर्छौँ उसँग 10 रुपियाँ जग्गा छ कि छैन, पानीको स्रोत छ कि छैन, उसको कागती खेती गर्नको लागि म्यान पावर छ कि, त्यो सबै चिज हेर्छौँ। अनि उसले चाहिँ सबै चिज रहेछ, एप्रोप्रिएट रहेछ, म्यान पावर सबै चिज रहेछ भने हामी सम्झौता गर्छौँ। अनि पेमेन्ट दिने बेला चाहिँ त्यहाँ गएर हामीले कागती हेर्ने 10 रुपियाँ कागती लगाएको छैन। 10 रुपियाँ उसले लगभग 300-350 कागती बिरुवाहरू हुनुपर्छ। हामी कागतीको बिरुवा नै गनेर पैसा दिने हो। सिँचाइमा कति लगाएको छ, मेसिनरीवाला कागतीको बिरुवा त्यहाँ गएर हेरेर पेमेन्ट दिने हो। त्यस कारणले गर्दा उसले काम नगरिकन पैसा त पाउने त कल्पनै भएन अहिले। अर्को जस्तो जो मान्छेले काम गरेको हुन्छ त्यो मान्छेले चाहिँ कागज बनाउन जान्दैन, त्यसमा तपाईँहरूले कतिको सहजीकरण गर्नु त्यस्तो? एकदम। अब धेरै किसानहरू हुनुहुन्छ सर, फर्म हुन्छ, हामी बकाइदा ल फर्म भर्नुहोस् भनेर हामीले फर्म भर्ने मान्छेहरू चाहिँ अफिसमा राख्दै हुन्छौँ।
उसले पुरा फर्म हेर्छ होइन, फर्म भरिदिन्छ, उसलाई सम्पूर्ण सहजीकरण हामी गर्छौँ। र तपाईँको कागज मिलाउन जाने छैन र ऊ काम गर्ने मान्छे छ भने उसले हाम्रो अनुदानबाट वञ्चित हुनै पर्दैन, किन हामीले पुरा त्यसलाई सहजीकरण गर्छौँ। र काम नगर्ने मान्छेले त पैसा पाउने सम्भावना भएन। अब पहिले त तपाईँहरूको जिल्ला कार्यालय हुन्थ्यो, तपाईँका विभिन्न ठाउँमा तपाईँहरूका कृषि उपकेन्द्रहरू, सम्पर्क स्थलहरू धेरै हुन्थे र किसानसँग तपाईँहरूको प्रत्यक्ष सम्बन्ध रहन्थ्यो। अब अहिले चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ, मेन मुख्य गरी 2वटा जिल्लामा हेर्नुहुन्छ। अब किसानसँग चाहिँ सिधै तपाईँहरूका कुराहरू चाहिँ किसानले थाहा पाउने अवस्था चाहिँ कस्तो छ, कसरी पुर्याउनुहुन्छ तपाईँ त्यस्तो सूचना? एकदम यो चाहिँ एकदम राम्रो क्वेसन हो, सबभन्दा बढी उठ्ने गरेको यो चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हाम्रो आफ्नो संरचना नभयो भने जस्तो यो चाहिँ जस्तो तनहुँमा चाहिँ 10वटा स्थानीय सरकारहरू छन्। हामी हरेक वर्ष स्थानीय तहका कृषि प्राविधिकहरूसँग बैठक गर्छौँ। जस्तो कुनै एउटा सूचना निकाल्यो भने त्यो सूचना हामी चाहिँ मास मिडिया लगायत हामी चाहिँ तपाईँको हरेक स्थानीय तहमा त्यो सूचना पठाइदिन्छौँ। स्थानीय सरकारमा गइसकेपछि त्यहाँहरूको कार्यपालिका गाउँपालिका बैठकमा सम्पूर्ण वडाध्यक्षहरूलाई उहाँहरूले दिनुहुन्छ होइन। अनि हामी चाहिँ लगभग 11वटा एफएममा जोडिएका छौँ। 11वटा एफएम मार्फत चाहिँ हामी सारा सूचनाहरू, प्रक्रियाहरू प्रचार प्रसार गर्छौँ। हामीले फेसबुकहरू, हाम्रो एप्सहरू क्रिएट गरेका छौँ। त्योबाट चाहिँ हामी सकेसम्म चाहिँ सूचनाहरू प्रवाह गर्ने गरे। विशेष गरी चाहिँ स्थानीय तहको कृषि शाखा, स्थानीय तहमा काम गर्ने कृषि प्राविधिकहरूको एकदमै ठुलो रोल हुन्छ। त्यो चाहिँ तपाईँको सूचनाहरू प्रवाह गर्न र उपयुक्त पात्रलाई चाहिँ तपाईँको दरखास्त हाल्न छान्ने त दोस्रो कुरा अब दरखास्त हाल्नको लागि प्रेरित गर्न स्थानीय तहका कृषि प्राविधिक एकदमै ठुलो रोल छ। उहाँहरूले असाध्यै ठुलो सहयोग पनि गर्नुभएको छ हामीलाई, किनभने स्थानीय तहको कृषि शाखा र कृषि प्राविधिकको सहयोग बिना त सम्भवै छैन हाम्रो होइन। भनेपछि पहिले जिल्ला कार्यालय हुँदा तपाईँसँग अरू जिल्लामा पनि जिल्ला प्रमुख भएको अनुभव छ। जिल्ला कार्यालय हुँदा र अहिले ज्ञान केन्द्रको रूपमा रहँदाखेरि कर्मचारी त धेरै घटाएको छ, तपाईँलाई भनिसक्नु भयो। त्यति धेरै फरक छैन किसानको तपाईँहरूलाई सम्पर्क गर्ने, तपाईँहरूको सम्पर्कमा आउने किसानहरूको सङ्ख्या चाहिँ? अब कोअर्डिनेसनको पाटोमा अब सूचनाहरू दिने काममा चाहिँ छैन। जस्तो अब भुक्तानीकै प्रक्रियामा चाहिँ फेरि हामी आफै पुग्नुपर्ने हुन्छ। पहिला सेवा केन्द्रको साथीले हेरेर रिपोर्टिङ गरिदिन्थ्यो भने अहिले चाहिँ जेनरली अब स्थानीय तहमा पनि कृषि कार्यक्रम छ होइन। जस्तो ब्यासकै 2.5 करोड छ, भानुको 2.5, उहाँहरू पनि बिजी नै हुन्छ होइन। सबै हाम्रो प्रक्रिया चाहिँ उहाँहरूले सहयोग गर्न सक्ने अवस्था पनि छैन चाहेर पनि होइन। तर चाहिँ केही रूपमा गर्नुभएको छ। तर हाम्रो अहिले बाध्यता चाहिँ हामी चाहिँ टोली नै बनाएर विभिन्न काम गरिसके पश्चात भुक्तानी दिने बेला चाहिँ हामी चाहिँ ठाउँमा अनुगमन र भुक्तानीमा तपाईँहरूको एकदम लाग्नै पर्छ, ठाउँमा जानै पर्छ। नगइकन हामीले भुक्तानी दिनै सक्दैनौँ र दिने पनि गरेका छैनौँ हामीले। तर जो सम्पर्कमा आउने किसानहरूको सङ्ख्या चाहिँ पर्याप्त छ, धेरै नै छ। किनभने हामीले सबै सम्पर्कमा आउनेलाई तपाईँको दिन पनि सकेका छैनौँ। हामी छान्छौँ नि क्राइटेरिया हेरेर होइन। हामीलाई अब पहिला जस्तो त्यति सहज त छैन, तैपनि हामी कोसिस नै गरिरहेछौँ। अब जस्तो अर्को स्थानीय सरकारहरू, प्रत्येक सरकार आफै आफ्नो क्षेत्रको कृषि, स्वास्थ्य, शिक्षा आदिको विकास गर्न स्वायत्त छन्, उनीहरूसँग अधिकार छ, बजेट पनि छ। कृषिमा पनि धेरैले अब तनहुँमा सुन्यो भने धेरैले चाहिँ हामी कृषिलाई प्राथमिकता दिन्छौँ भनेर भने हुन्छ। अनि उनीहरूले पनि आफ्नो कृषि क्षेत्रमा चाहिँ बजेट विनियोजन गरेर खर्च गरेको अवस्था हुन्छ। र तपाईँहरू फेरि जिल्लामा हुनुहुन्छ, कृषि ज्ञान केन्द्र छ, अझै अर्को तरकारी जोन पनि छ, त्यसको बारेमा हामी पछि उहाँहरूसँग कुरा गरौँला। भनेका निकाय धेरै छन्, अनि दोहोरिने तेह्रै सम्भावना हुन्छ कि हुन्न? एकदम राम्रो क्वेसन हो पनि। किनभने अब दोहोरिने सम्भावना हुनसक्छ, तर हामी एकदमै त्यसमा के गर्छौँ जस्तो भन्नुहोस् न, अब चाहिँ जस्तो मैले वडाको सिफारिस, हाम्रो दरखास्त हाल्दैमा वडाको सिफारिस लिनुपर्छ होइन। अनि त्यसपछि गएर दरखास्त हालेर ऊ छानियो भने छानिने बित्तिकै हामीले त्यो छान्नेका किसानको लिस्ट सबै स्थानीय सरकारलाई पठाउँछौँ। ल यो फलानु कार्यक्रममा, मोडल फार्ममा, यो साना सिँचाइ मेसिनरीमा ल यो मान्छेहरूले छानिया छ, यति पैसा पाउँदैछ, यी मान्छेहरूलाई चाहिँ रिपिट नगर्नुहोस् है भनेर हामीले स्थानीय सरकारलाई पठाउँछौँ। र स्थानीय सरकारले छानेका मान्छेहरू पनि हामी माग्छौँ, तपाईँले को मान्छे छान्नुहोस्, पठाउनुहोस् है, डुप्लिकेसन नहोस् भनेर। स्थानीय सरकारले आफैले लागू गरिसकेको पनि तपाईँहरू एकदम आउँछ। अब तरकारी जोनको हकमा पनि त्यही छ। तपाईँले नवलपुर यहाँ अथवा हामीलाई कुनलाई छान्दैछौँ, उहाँहरूले छानेको नै हामीलाई पठाउनुहुन्छ। हामीले छानेको भनेपछि हामी सबै हेर्छौँ, सजग हुन्छौँ। र हामीले चाहिँ के गर्छौँ भने अघिल्लो पैसा, जस्तो मोडल फार्ममा अघिल्लो वर्ष प्रदेशबाट कहीँबाट सहयोग पाएर छ भने हामी त्यो पनि हेर्छौँ, त्यसलाई हामी दिँदैनौँ। अघिल्लो वर्ष पाएको मान्छेले अथवा त्योभन्दा अघिल्लो वर्ष पाएको मान्छेले एउटा सेम क्याटेगोरीमा अनुदान दोहोऱ्याएर पाउने छ, हामी एकदमै क्रस चेक गर्छौँ। क्रस चेक गरेर हेरेका छौँ त्यस्ता मान्छेहरू एउटै शीर्षक अन्तर्गत चाहिँ पाउने भयो। जस्तो एउटै शीर्षक अन्तर्गत पाउँदैन, डिफ्रेन्ट। जस्तो उसले मोडल फार्म कागतीको दोस्रो बनेको मोडल फार्म बनाएको छ, यसपाला कागती रोप्न सारा गर्नको लागि मिसिनलाई लियो, तर उसको पानीको समस्या रहेछ भने अर्को वर्ष हामी चाहिँ साना सिँचाइमा केही सहयोग गर्न चाहिँ सक्छौँ। अथवा कागती गोडलाई मिसिनहरू चाहियो भने त्यो सहयोग गर्न सक्छौँ। उपकरणकै लागि दुई पटक अथवा दुई तहबाट चाहिँ पाउने भएन, अरू पार्ट हो भने त्यो सेम चाहिँ
कागती बिरुवाको लागि अथवा मलको लागि अन्य भनेर त्यो रिपिटलाई चाहिँ हामीले सकेसम्म चाहिँ कन्ट्रोल गर्ने प्रयास गरेका छौँ। सकेसम्म दोहोरिया छैन जस्तो लाग्छ हाम्रो अनुभवमा। तनहुँमा अहिलेसम्म तपाईँले हेर्दाखेरिमा कृषिमा जुन खालको प्राथमिकता भनेर भनिएको छ, स्थानीय तहहरूबाट पनि भनिएको छ, त्यसको नतिजा उत्पादन आउटपुट चाहिँ कतिको आएको छ? अब आउटपुट अब यो चाहिँ एउटा मेजर समस्या छ, किनभने हामीले जुन रूपमा कृषि क्षेत्रमा लगानी गरेका छौँ त्यो रूपमा आउटपुट चाहिँ त्यति मैले चाहिँ आफूले व्यक्तिगत रूपमा भन्दाखेरि आइरहेको देखाएको छैन। तर अब किसानको पार्टबाट नै अलिकति समस्या छ, किनभने हामीले अलिकति हाम्रो बजारीकरणमा समस्या छ होइन। जस्तो तरकारीहरूले हामीले मिडियामा पनि सुन्ने गरेका छौँ होइन, बाहिरबाट तरकारी आएछ, हाम्रो तरकारी बिकिरहेको छैन, एप्रिलबाट मूल्य पाइरहेको छैनन् होइन। हाम्रो अलिकति कस्ट अफ प्रडक्सन बढी छ। अब त्यो कस्ट अफ प्रडक्सनलाई कभर गर्न हाम्रो अनुदानले कभर गर्नुपर्छ क्या। विदेशतिर हेर्दाखेरि भारतमा नि हेरी तपाईँको 50देखि उनीहरूको 70-80% चाहिँ अनुदान छ। जस्तो हामीले विदेशी जापान हेर्नु भने त 96% पनि अनुदान छ अरे होइन। युरोपियन कन्ट्रीमा नि छ भनेपछि अब कस्ट अफ प्रडक्सन बढी छ, कस्ट अफ प्रडक्सन बढी छ भनेर किसानलाई हामीले भड्काउने होइन कि। अब किसानलाई हामीले अनुदान विभिन्न चाहिँ लोन, सफ्ट लोन दिएर हुन्छ कि अनुदान दिएर हुन्छ कि, जुन हायर कस्ट छ नि अन्य विकसित देशहरूको तुलनामा, त्यसलाई चाहिँ हामीले कम्पनसेसन गर्ने कुनै व्यवस्था चाहिँ हुनुपर्छ। के छ हजुर, अब अनुदान सरकारले पनि, यो त सङ्घ सरकारले पनि सोच्नु पर्ने कुरा होइन। उत्पादन लागतै बढी छ भने मूल्य बढी हुन्छ, अनि भारतमा चाहिँ धेरै अनुदान पाएका छ भने त पक्कै भारतको चिज सस्तो हुने भयो। उहाँदेखि आउँदा पनि यहाँको महँगो भएपछि सस्तो खोज्ने मान्छेले त सस्तो चिज खाने भयो। त्यसलाई चाहिँ अब अलिकति बजारीकरणको पाटोमा एउटा चाहिँ अबको एक्सर्साइज भनेको चाहिँ हाम्रो चाहिँ मलाई लाग्छ सङ्घ, प्रदेश र स्थानीय तह मिलेर एउटा बजारीकरणमा चाहिँ हामीले इन्टरभेन्सन गर्नुपर्छ। अर्को कुरो, समर्थन मूल्य कहीँ तपाईँको तोकेर एकदम तोकेको समर्थन मूल्यभन्दा किसानले कममा बेच्न पऱ्यो भने त्यसलाई केही कम्पनसेसन दिने कि, अथवा त्यसलाई सफ्ट लोन दिएर चाहिँ तपाईँको त्यसलाई कम्पनसेसन गर्नै पर्छ होइन। त्यस्तो अभ्यास त हाम्रो तनहुँमा कोही पनि त होइन। अब नभएको चाहिँ होइन, छ होइन। जस्तो हामीले अब चाहिँ जस्तो धानकै भनौँ न, अब धानका विभिन्न ब्लकहरू बनाएर किसानहरूलाई सब्सिडी दिइरहेछौँ। सुन्तला केसमा विभिन्न ब्लकहरू 5-7वटा ब्लक बनाएर सकेसम्म उनीहरू चाहिँ डिस्करेज नहुने जस्तो के अरे समर्थन मूल्य तोकेर स्थानीय सरकारले नै यदि तिम्रो उत्पादन बिक्री भएन भने हामी यति न्यूनतम यति मूल्यमा चाहिँ हामी किनिन्छौँ भन्ने त त्यो अभ्यास त छैन। छलफल चाहिँ भइरहेछ, छलफलका विषय चाहिँ बनाएका छन् सङ्घदेखि लिएर प्रदेश स्थानीय तहमा। त्यसलाई हामीले छलफलको विषय बनाएका छौँ। अब त्यसलाई चाहिँ मूर्त रूप दिनुपर्छ आगामी दिनमा चाहिँ। जस्तो कोभिडको लकडाउन जब सुरु भयो हामी धेरै यता आइसकेका छौँ, लगभग 2 महिना हुने अवस्थामा हामी पुगिरहेका छौँ। यो समयमा अवस्थामा हेर्दाखेरिमा किसानको खेती प्रणालीमा चाहिँ यसले सकारात्मक अथवा नकारात्मक कस्तो प्रभाव पारेको छ? अब अहिले तत्काल हेर्दाखेरि चाहिँ तपाईँको केही नकारात्मकै पारेको छ, किनभने अब उत्पादन प्रक्रिया उत्पादन भएका तरकारीहरू बिकिरहेको छैनन् भनौँ न, बिकिरहेको छैनन्, बिक्न त बिकेका छन् तर चाहिँ मूल्य पाएको छैन। ल्याएर बजारमा लिएर आएर बिक्न एकदम अप्ठ्यारो भएको छ। त्यस्तै अब चैत धानदेखि लिएर बर्खे धान लगाउने अहिले पनि तपाईँको बिउको समस्या छ, बजारमा अलिकति असहजता छ, बिउ राख्न समस्या, केही न केही प्रभाव त पारेको छ होइन। तर यसमा हामी जुद्ध अगाडि बढ्दै जानुपर्छ। यसमा भनौँ न, तरकारीको मूल्यको बारेमा हामी मार्की चोकतिर आगोखैरनतिर गएका थियौँ। त्यहाँ जाँदाखेरिमा चाहिँ त्यहाँ 10 रुपियाँ किलोमा काँक्रो बिक्री भएको, अझ कतिपय व्यापारीले त 5 रुपियाँमा पनि मागेछन्। अनि दमौलीमा उनीहरू लिएर आइदिँदाखेरि त्यहाँको मिलिजुली सहकारी ल्याइदिँदाखेरि 15 रुपियाँसम्ममा लिएर आइदिँदो रहेछ। तर बजारमा हामीले 70 रुपियाँ किलोसम्म चाहिँ त्यही काँक्रो किनेर खाएका छौँ। तर त्यहाँका किसानले 10 रुपियाँ पाउन पनि गाह्रो, यहाँ ल्याउँदाखेरि 15 रुपियाँ। अनि यो त सोझो रूपमा देखिँदाखेरि त किसानले बिउ किन्छ, रिस्क हुन्छ, असिना पानी आदिको रिस्क मैले उत्पादन गर्दा त्यति थोरै पैसा पाउने, अनि व्यापार गर्ने मान्छेले त्यति धेरै ठुलो मार्जिन राख्दाखेरिमा अनि यो यसमा चाहिँ तपाईँहरूको इन्टरभेन्सन यस्तोमा चाहिँ हुन्छ कि? अब यस्तोमा हामीले अब इन्टरभेन्सन मार्केटमा त टोटल्ली हामीले इन्टरभेन्सन गर्न सक्ने कुरा भएन। तर अब यसको लागि चाहिँ हामीले समूह सहकारी मार्फत त्यहाँ के भयो भने उत्पादन हुन्छ, एउटा कलेक्टर गर्छ, एउटा कलेक्टर, त्यसपछि ढुवानीवाला 2टा, त्यसपछि होलसेलवाला, रिटेलरवाला, भनेपछि कन्ज्युमर र तपाईँको किसानको बिचमै तपाईँको 4 जना मान्छेहरू बिचमा इन्भल्भ भएको देखिन्छ। त्यति धेरै हुन्छ? हेर्नुहोस् न, अब एउटा कलेक्टर भनौँ न, सहकारीलाई मानौँ, किसानले सहकारीमा, त्यहाँ सहकारीहरू पनि केही सहकारी राम्रै सहकारी हुन्छ, ती सहकारीमा दिँदाखेरि अनि यताबाट गएको व्यापारी दिँदाखेरि त त्यहाँ बिचमा अरू तह हुन्छ हो। अब सहकारीले गर्यो भने तह घट्छ, सहकारीले गर्यो भने 2टा तह घट्ने। तर सहकारीमै अब त किसानहरूले पनि त्यही गुनासो गरिरहेको थियो। अब सहकारीमै भयो भने चाहिँ अलिकति, किनभने सहकारीले जम्मा गरेर ल्याएर ठक्क यहाँ चाहिँ रिटेलरलाई दियो भने त 2 जना मात्रै भयो, रिटेलर र सहकारीको बिचमा मात्रै केही रहनु भयो। हामीले भन्न खोजेको के हो भने अब समूह सहकारीले चाहिँ मार्केटिङ पाटोमा चाहिँ तपाईँको सहयोग गर्नु पऱ्यो
हामीले समूह सहकारी कृषक समूह चाहिँ तपाईँको यति सहजीकरण गरेकै कारण के हो भने उत्पादनसँग हेरेर उत्पादन भएका चिजहरूलाई बजारीकरणमा चाहिँ उनीहरूले सहयोग गरोस् भन्ने हो। तर हाम्रो ती सहकारीहरू बजारीकरणमा एकदमै कम छ, एकाध दुई चारजना छन्, तर अरूले चाहिँ त्यो गरेका छैन। अब यो गर्नुपर्ने चाहिँ जस्तो सहकारीले गर्यो भने त बिचको लेयरहरू पनि लेयर दुईटा मैले भने दुईटा लेयर गर्छ, दुईटा, एउटा कलेक्टर र तपाईँको ढुवानीकर्ता, दुईटा लेयर गर्छ। समूह सहकारीले गर्यो भने उसले सोझै ल्याएर चाहिँ होलसेलरलाई रिटेलर दियो भने दुईटा लेयर गर्छ। दुईटा लेयर हुने बित्तिकै तपाईँको चाहिँ केही कस्ट चाहिँ घट्छ। एउटा चाहिँ के छ भने अब तरकारी चाहिँ एकदमै पेरिसेबल, एकदमै चाँडै सड्ने चिज पनि हो। जस्तो एउटा चाहिँ व्यापारीले, हामीले व्यापारीको पाटोबाट नि हेर्नुपर्छ कि अब चाहिँ जस्तो व्यापारीले कोसिसमा तपाईँको 2 क्विन्टल काँक्रो लिएर आयो भने उसले सबै नबिग्न सक्छ। उसको आधा बिगेन भने त आधा उसको नष्ट हुन्छ होइन। उसले कम मार्जिन खाला, तर उसले चाहिँ के गर्छ भने अब नष्ट भयो भने त्यो मार्जिनलाई चाहिँ उसले राखेको हुन्छ। तर त्यो त ठिक छ, त्यो त नाफा त गर्नु पऱ्यो, घाटाको व्यापार गर्नु भएन। तर त्यो प्रतिशत हेरौँ न, प्रतिशत चाहिँ धेरै बढी छ। त्यो त बढी भयो नि त। त्यो त तपाईँले भने त लगभग 400-500% छ। किन 10 रुपियाँको 60-70 बेच्ने भनेपछि त त्यो त नाफा त जति सडे पनि त्यो त नाफा त धेरै हुने भयो। 100, 200, 300, 400, 400-500% उसले चाहिँ तपाईँको त्योभन्दा बढी चाहिँ कन्ज्युमरले किनेर खान्छ। जस्तो नि तपाईँहरूले दिने अनुदान यो बजारीकरणका लागि सङ्कलन केन्द्र पहिला कृषि कार्यालय हुँदा पनि त्यस्तो धेरै केन्द्रहरू बनेको हामीले देख्यौँ। ती सबैको उद्देश्य भनेको त यसरी नै यो बजारीकरणमा चाहिँ सहज होस् भन्ने हो। ती अनि पैसा पनि खर्च भइरहेका थिए, ती उत्पादनशील भएन, त्यसो भए हो प्रभावकारी भएन। हामीले बनाएकै हो। जस्तो जति पनि हामीले विभिन्न प्रकारका मार्केटहरू बनाएको छौँ, समूह सहकारीका बिल्डिङहरू कलेक्सन भएको छ हो, कलेक्सन भएको छ। अब मेन उपयोग नहुने कारण के भन्दाखेरि अब त्यहाँको समिति अथवा समूह सहकारीले चाहिँ यो मार्केटिङ बजारीकरणमा चाहिँ सक्रिय भूमिका खेल्न सकेन। किनभने अब त्यहाँ विभिन्न इन्ट्रेस्ट हुन्छन् समूह सहकारीको। हुन त मैले समूह सहकारीका साथीहरूलाई ब्लेम गर्न खोजेको होइन, तर विभिन्न 20 जना छन् भने 20 वटा कुरा हुन्छ, 20 वटा इन्ट्रेस्ट हुन्छ होइन। उहाँहरूले युनाइटेड रूपमा एकदम एकीकृत रूपमा सक्रिय रूपमा काम गर्न नसकेको अवस्था हो। जस्तो दुध सहकारीको कुरा गर्ने हो भने तनहुँमा एउटा ठुलो सङ्घ छ, त्यसले नै सबै किसानसँग दुध किन्छ। हरेक 20-22 वटा सहकारी उनीहरूको त्यसमा आबद्ध छन् र प्रत्येक किसानले चाहिँ मूल्य पनि बढी पाएको छ र सबै बजारीकरणको ग्यारेन्टी चाहिँ त्यही सहकारी सङ्घले लिइरहेको छ। भनेपछि तरकारीमा चाहिँ हामी त्यति सबल अवस्थामा छैन। अब एउटा चाहिँ के छ भने दुध र तरकारी अलिक फरक चिज हो। दुध चाहिँ एउटा चाहिँ तपाईँको त्यसलाई प्रिजर्भ गर्न सकिन्छ होइन, त्यो खेर गएर जाँदैन। तर चाहिँ तरकारी चाहिँ एकदमै खेर गएर जाने चिज हो। सहकारीले बेच्दाखेरि पनि मान्नुहोस् न, एउटा सहकारीले उत्पादन जम्मा गरेर ल्याएर डमोलीमै ल्याएर बेच्यो भने पनि सबै तरकारी बिकेन भने 2-3 दिनमा त्यो सबै नष्ट हुन्छ होइन। भनेको उनीहरू जोखिम मोल्न नचाहेको, म्याक्सिमम जोखिम छ। म्याक्सिमम जोखिम भएर पनि सहकारीले अथवा प्राइभेट अर्गनाइजेसनले पनि हात नहालेको अवस्था चाहिँ हो। त्यो पाटोमा चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्दा सरकारले हात हाल्नुपर्छ। हो, मैले प्रश्न सोध्न थिएँ स्थानीय सरकारले जस्तो जुन क्षेत्रमा बढी, अब अहिले हामीले बढी देखेको आम्बुखैरेनी बरादी क्षेत्रमा अलिक बढी उत्पादन हुन्छन् र अब यो जामुने आसपासको क्षेत्रतिर पनि बिस्तारै थर्पुतिर पनि केही न केही बढ्दै गएको अवस्था त अझ धेरै तपाईँलाई थाहा छ होला। ती क्षेत्रमा जहाँ बढी उत्पादन हुन्छ त्यहाँ स्थानीय सरकारकोले बजारीकरणमा किसानले त अब सहकारी डरायो भनौँ न, बिकेन भने त त्यो त किसानलाई त पैसा दिनु पर्यो। पैसा त जिरो आउनु भन्दा त बरु थोरै नाफा खाउँ भन्ने होला उनीहरूको। त्यसमा सरकार स्थानीय सरकारले चाहिँ कति हेरिरहेको? अब हेर्नुपर्छ। अब केहीले कुरा चाहिँ भइरहेछ हाम्रो होइन, यसलाई चाहिँ बजारीकरणको पाटोमा चाहिँ तपाईँको चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू भइरहेछन्, तर मूर्त रूपमा गएको छैन। यसमा चाहिँ हामीले स्थानीय सरकार मात्रै नभइकन सङ्घको, प्रदेशको र स्थानीय सरकार सबै मिलेर त्यो बजारीकरणको पाटोलाई चाहिँ हामीले चाहिँ जोड्न सकेनौँ भने चाहिँ तपाईँको यो चाहिँ अलिकति अहिलेसम्मको नीति तथा कार्यक्रमहरूमा स्थानीय सरकारको भन्दाखेरि छ होइन। जस्तो यहाँले भन्नुभयो नि बजारहरू दिएको छ, जस्तो मिलिजुली कुरा गर्नुभयो, गाडी नै दिएको छ सङ्घको सरकारले, ट्रकै दिएको छ होइन, अन्य चिजहरू क्रेड दिएको छ, ती दिएको छ होइन, सामानहरू दिएको छ, त्यहाँ आएको छ। तर आउँदाखेरि ठ्याक्कै मार्केटिङको पाटोमा चाहिँ अब चाहिँ एउटा मिनिमम समर्थन मूल्य तोक्ने हो कि अथवा एउटा स्पेसिफिक बजारहरू तपाईँको भनौँ न स्थानीय सरकारकै बजारहरू स्थापना गर्ने हो कि होइन, त्यो लस भएर गयो भने त्यो लसको चाहिँ कम्पनसेसन गरिदिने। जस्तो व्यापारीले किनेर ल्याएछ, उसको बिक्री भएन समूह सहकारीको भने त्यो लस भएको बापत चाहिँ एउटा टोली बनाएर कति लस भएको छ त्यसलाई कम्पनसेसन गरिदियो भने कन्ज्युमरले पनि सस्तो पाउँछ अनि किसानको पनि उसले चाहिँ तपाईँको उपयुक्त मूल्यमा, उचित मूल्य किनेर ल्याएर बिक्री वितरण गर्न सक्छ।
त्यसमा चाहिँ हाम्रो इन्टरभेन्सनको चाहिँ एकदमै ठुलो खाँचो छ। अनि प्रदेश सरकारले पनि बजारीकरणमा त विशेष जोड दिने गरेको हो भन्दाखेरिमा अब मन्त्रीज्यूहरूको पनि भनाइ आइरहन्थ्यो, प्रदेश सरकारले चाहिँ कसरी हेरेको छ त? जस्तो बजारै धेरै ठाउँमा बजारहरू बनाएका छन्, जस्तो हामीले डुम्रेमा बनाएका छौँ, तपाईँको विभिन्न ठाउँमा तपाईँको हाम्रो आबुखैरीमा बनाएको छ, त्यो जम्मा गर्ने हाट बजार किसिमको टाइपको बनाइएको छ होइन। अब हामीले त के भनेको छ, अलिकति हाइवे बेस चाहिँ केही चाहिँ तपाईँको चाहिँ यो चाहिँ कृषकले आफै लिएर गएर बेच्न सक्ने हाइवे बेस चाहिँ केही बजार सेलिङ स्टलहरू बनाउनु पर्ने आवश्यकता देखिएको छ होइन। अझै पनि बजारीकरणमा बनाएका छन् भनौँ न, जति पनि बिक्री वितरण भएका चिजहरू छन् त ती हामीले बनाएका संरचनाबाट युज भएको छन्, तर ती अझै पर्याप्त छैनन्। अब त्यो कलेक्सन सेन्टरबाट बजारबाट चाहिँ जुन उपभोक्ताका ल्याउने जुन च्यानल छ त्यसमा चाहिँ हाम्रो चाहिँ रोल चाहिँ बढाउनु पर्छ। त्यो ठाउँमा सङ्कलन त भयो तर किन्न आउने फेरि त्यही दुई तीनवटा तहने भयो, त्यही व्यापारी जान्छ, को जान्छ, ठाउँ मात्र बन्यो, ठाउँ मात्रै बन्यो। पहिले किसानको घरमा उनीहरू जान्थ्यो भने अहिले त्यो ठाउँमा हुने। अब त्यहाँबाट ढुवानी गरेर ल्याउने तपाईँको चाहिँ अब चाहिँ गाडीको कुरा होला, यहाँ चाहिँ स्टलको कुरा होला, जहाँ ल्याएर बेच्छ स्टलमा चाहिँ सब्सिडी दिने, भाडा घटाइयो भने त व्यापारीले अथवा सहकारीले पनि सस्तोमा बेच्न सक्छ नि त होइन। उसको लस चाहिँ कम्पनसेसन दिने होइन, अथवा उसलाई चाहिँ एउटा चाहिँ कुलिङ च्याम्बर राखिदिएर हुन्छ कि उसको तरकारी बिकेर भने कुलिङ च्याम्बरमा राखोस्, अनि त्यो किनभने 8-10 दिनसम्म तपाईँको केही तरकारी त राख्न सकिन्छ नि, त्यो प्रोभिजन गरियो भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कन्ज्युमरले पनि सस्तो पाउँछ, किसानले पनि अलिकति केही मूल्य पाउने सम्भावना चाहिँ हुन्छ। जस्तो किसानहरूले चाहिँ अब अनुदान पाउने कुरामा चाहिँ हाम्रो सरकारले दिन त दिइरहेको छ, तर पनि उत्पादन लागतको हिसाबले अझै कम छ भनेर अलिकति कम छ हामी कहाँ, किनभने अलिकति कस्ट अफ प्रोडक्सन चाहिँ बढी छ, त्यसलाई चाहिँ अलिकति हामीले त्यो पाटोमा नै अलिकति। त्यसभन्दा बाहेक जस्तो बजारीकरणका क्षेत्रमा चाहिँ भारतमा अथवा युरोपेली मुलुकमा पनि सहकारी किसानहरू आफै सक्रिय भएर अनि आफै बजारमा लगेर बेच्न पाएको त्यो सरकारले भूमिका दिएको पनि भनेर भनिन्छ। तपाईँहरूको जानकारीमा के छ, जुन देशमा सफल उदाहरण छ, किसानलाई फाइदा दिने सफल उदाहरण छ, त्यहाँ चाहिँ कसरी काम हुन्छ? त्यहाँ चाहिँ अलिकति उनीहरूको अलिकति मेकानाइज सिस्टम छ भन्नुहोस् न। जस्तो चाहिँ अब तरकारी नै जहाँ कलेक्सन सेन्टर हुन्छ त्यहाँ नै उनीहरूको कुलिङ च्याम्बर हुन्छ, कुलिङ च्याम्बर राख्छन् होइन, चिस्याएर राख्ने, त्यहाँ सर्ने सम्भावना भएन। अनि ट्रान्सपोर्टेसनको गाडीहरू पनि त्यस्तै किसिमको च्याम्बर बनेको हुन्छ, त्यो पनि हुन्छ। अनि जहाँबाट बिक्री वितरण हुन्छ त्यहाँ पनि कुलिङ सिस्टमहरू छ, कुलिङ सिस्टममा बिग्रिने जुन लस हुन्छ नि उनीहरूले चाहिँ लसलाई मिनिमाइज गरेका छन् होइन। त्यो लस मिनिमाइज भएकोले तपाईँ किसानले राम्रो प्राइस पाएको छ, उपभोक्ताले पनि सस्तोमा पाएको छ। हो त्यो अब उत्पादन भइसकेपछि बिक्री नहुन्जेलसम्मको जुन च्यानल छ त्यसमा चाहिँ हामीले अलिकति ठुलै इन्टरभेन्सन गर्नु पनि देखिन्छ। अब अहिले कोभिड पछाडि काम चाहिँ खेतीपातीको काम चाहिँ कतिको रोकिएको छ? जस्तो अघि तपाईँले मल बिउहरू कतिपय आएन भनेर भन्नुभयो, अलिकति काम चाहिँ कतिको रोकिएको छ? काम चाहिँ अब केही प्रभाव चाहिँ भएको छ। जस्तो अहिले अलिकति मल ढुवानीमा तैपनि अत्यावश्यक सेवा राखेर ढुवानी त गरिरहेछ, तैपनि किसानहरूले मल त यहाँ आएको मल सबै सकियो भनेर भन्नुभयो केही दिन अगाडि। हो सकियो तपाईँको, किनभने अहिले चाहिँ अलिकति त्यो कृषि सामग्री अनुसार किसानहरूले भोलि असारमा आउला नआउला भन्ने केही स्टोर चाहिँ गरेर राखेको, मलको अभाव चाहिँ छैन, मलको अभाव छैन। र केही बिउहरूमा तपाईँको अब सहज त छ, त्यही पनि किसानहरू अलिकति डराउनु भएको छ, कहाँ हो के छो सोधपुछ हुन्छ, त्यो अलिकति अप्ठ्यारो छ होइन। अब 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 सबभन्दा चाहिँ अब आउने दिनमा चाहिँ हामीले चाहिँ फेस गर्ने चिजहरूलाई चाहिँ विचार गरेर चाहिँ हामीले अब चाहिँ तपाईँको धेरै नै क्रियाकलाप एकदम योजनाबद्ध रूपमा सङ्घले पनि गरिरहेछ, प्रदेशले पनि गरिरहेछ, स्थानीय सरकारले पनि अलिकति योजना गरेर सङ्घ प्रदेश र स्थानीय तह चाहिँ कोर्डिनेसन गरेर चाहिँ कुन पाटोमा कसले इन्टरभेन्सन गर्ने, कहाँनिर चाहिँ तपाईँको हामीले चाहिँ जोड दिने भन्ने कुरो त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण छलफलको पाटो चाहिँ अब चाहिँ हुनुपर्छ। जस्तो एउटा यो मिडियाहरूमा आएको र मान्छेहरूले लागेको कुरा भनौँ, जस्तो काठमाडौँतिर जो मान्छेहरू काम गर्थे अहिले धेरैको काम ठप्प भएको छ, गाउँमा फर्कने सङ्ख्या पनि पहिलेभन्दा बढिया छ, ती मान्छेहरू गाउँमा फर्केका छन् र गाउँमा बाँझो रहेको जमिनहरूमा पनि खेतीपाती बढिया छ भन्ने एउटा चाहिँ मान्यता छ, बुझाइ छ मान्छेहरूको। त्यो चाहिँ त्यो हिसाबले हेर्दाखेरि तपाईँले सर्वे पनि गर्नुभएको छ होला आफ्नो नेटवर्कबाट, त्यस्तो अवस्था चाहिँ छ कि छैन? खेतीपाती अलिकति बढेको अथवा पहिले बाँझो रहेका जग्गा जमिनमा पनि खेती भएको त्यस्तो छ? माहौल चाहिँ भनेको छ अहिले जताततै तपाईँको मिडियाले अथवा हाम्रो स्थानीय तहका सरकारका विभिन्न प्रतिनिधिहरूले सेन्ट्रल भनौँ न सङ्घले जताततै म्यासेज ल है अब जमिन बाँझो नरह भन्न एउटा म्यासेज पनि गएको छ, मान्छेहरूले त्यो बुझ्नु पनि भएको छ ल है अब चाहिँ हामी खाद्यान्न सङ्कट हुनसक्छ, अब चाहिँ हामीले खेत बाँझो राख्नु, त्यो एउटा माहौल चाहिँ बनेको छ होइन। अब भोलि ठ्याक्कै रोपाइ नै भइसकेपछि कति रोपियो कति रोपिएन भन्ने कुरो त त्यसपछि कुरा, अहिले माहौल चाहिँ बनाएको छ रोप्नुपर्छ भन्ने किसानहरू जाग्नु चाहिँ भएको छ। जस्तो हिजो केही बाँझो रहेका जमिनहरूमा मकैहरू रोपिया छ, अब धानहरू पनि बिउ राख्नुपर्छ भन्नुभएको छ, धेरै मान्छेहरूले लाग्नु चाहिँ भएको छ, एउटा माहौल बनेको छ। अब हेरौँ के हुन्छ
कतिको रोपिन्छ, कति चाहिँ बाँझो खेतहरूमा चाहिँ खेती हुन्छ, त्यसपछि थाहा हुन्छ। जस्तो कतिपय ठाउँमा चाहिँ राजमार्ग आसपासको क्षेत्रमा हामी आफै पनि जाँदाखेरिमा प्रहरीले सुरुको लकडाउनको फेजमा चाहिँ प्रहरीले चिठी लगाएर चाहिँ खेती मकै गोडेका त्यहीका स्थानीय किसानहरूलाई पनि घर जानुहोस्, लकडाउनमा बस्नुहोस् भनेर भनेको अवस्था थियो अलिक पहिले चाहिँ। त्यस्तोले काम प्रभावमा पारेको छ? सुरुमा चाहिँ केही भयो भने अलिकति आतङ्कित भए मान्छेहरू पनि, पछि चाहिँ त्यसलाई चाहिँ हाम्रो सुरक्षाकर्मीदेखि लिएर प्रशासनले सबै ल यो सेवालाई चाहिँ हामीले रोक्नु भएन भनेर सम्पूर्ण सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार नै सबै लागेकाले ती चिजहरूमा छुट छ होइन। ठ्याक्कै लकडाउनकै कारणले गर्दाखेरि कम्प्लिटली काममा असर चाहिँ परेको जस्तो मलाई लाग्दैन, अघि भनेका बिक्री वितरणका बाहेकका कुराहरू। अब जस्तो अब सरकारहरूले अब त बजेट अधिवेशन सुरु हुँदैछ, अब हरेक सरकारले चाहिँ आफ्नो बजेट बनाउने कुरा र प्रदेश सरकारको तपाईँहरू प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकार पनि यही छन्। अब तनहुँका 10वटा स्थानीय सरकार तनहुँमा छन्। अघि पनि हामीले भन्यौँ सरकार हरेक स्थानीय सरकारहरूले कृषि हो हाम्रो प्राथमिकता भनेको छ। ब्यास नगरपालिकाले त अझ हामी यो सङ्कटसँग जुझ्नको लागि पनि अझ हामी कृषिमा प्राथमिकता दिन्छौँ भनेर केही दिन अगाडि हामीसँगै नगर प्रमुखज्यूले पनि भन्नुभएको थियो। अब यो स्थानीय सरकारहरूले चाहिँ अहिले कोभिड पछाडिको समयमा कोभिडको अब असर कति समय देखा पर्ला त्यो अब पछिको कुरा हो। अब चाहिँ यो पहिले बनाएको भन्दा अलिकति फरक तरिकाले जानुपर्ने र यो क्षेत्रमा यसरी जानुपर्छ भन्ने, जस्तो खाद्य सङ्कटको पनि बेला बेलामा कुरा आइरहेको छ भारतबाट, पछि अहिले त स्टक चिज आइरहेको छ, पछि के होला भन्ने खालका एउटा आशंका पनि छन्। स्थानीय सरकारको अबको बाटो के हुनुपर्छ? अब चाहिँ विशेष गरी अब चाहिँ जति पनि अब सबभन्दा पहिला त अघि मैले भने जस्तै हाम्रो अब आगामी दिनमा चाहिँ बिउ उत्पादन कार्यक्रमलाई एकदमै प्रवर्धन गर्नुपर्छ। धान, गहुँ, मकै, तोरी, तरकारी के हुन्छ, एउटा चाहिँ बिउ उत्पादन कार्यक्रमलाई, बिउ उत्पादन र प्रशोधन र बजारीकरणलाई एकदमै स्ट्रङ बनाउनुपर्छ स्थानीय सरकारहरूले होइन। त्यसपछि गएपछि चाहिँ उत्पादन जस्तो अब चाहिँ धान होला, गहुँ होला, मकै होला, त्यो उत्पादनमा चाहिँ तपाईँको हामीले केही न केही बिउमा सहयोग होला, मलमा होला, उत्पादनमा चाहिँ प्रोत्साहन गर्नु पऱ्यो किसानहरूलाई होइन। जुन हाम्रो जमिन बाँझो छ त्यसलाई चाहिँ कम्प्लिटली स्थानीय सरकारहरूले चाहिँ तपाईँको गएर चाहिँ जमिन बाँझो नरहौँ भन्दा सबै क्याम्पेनै गर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ सूचना प्रवाह गर्नु पऱ्यो। कसैले पनि जमिन बाँझो राख्नुभयो भने त्यसलाई चाहिँ केही चाहिँ तपाईँको चाहिँ फाइन गरेर हुन्छ, के गरेर हुन्छ। र बाँझो राख्छन् भने अब चाहिँ सरकारले आफै वडाले केही चाहिँ समुदायलाई मिलेर चाहिँ कहीँ ठाउँमा देखिया छ नि, हामीले सुनेको छ मिडियामा बाँझो रहेको जमिन चाहिँ मकै रोपेको, धान रोप्ने प्रयास गरेको। अब त्यो बाँझो रहन दिनु भएन एउटा कुरा होइन। अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अब जुन अलरेडी लागेका क्षेत्र छन् तिनलाई पनि उत्पादन बढाउन, नयाँ जातहरू लगाउने होइन, त्यसपछि गएर त्यसको रोग किराहरूको व्यवस्थापन गर्ने, पानीका व्यवस्थापन गर्ने होइन। लगाउनु मात्रै ठुलो कुरो भएन, त्यसलाई चाहिँ प्रविधि हालेर चाहिँ त्यसलाई उत्पादकत्व बढाउनु पऱ्यो, उत्पादकत्व धेरै उत्पादन दिने बालीहरू लगाउनु पऱ्यो होइन। त्यसपछि लगाएपछि अर्को मैले अब खाद्यान्नमा चाहिँ देखेको चाहिँ चैते धान, हामी कहाँ धेरै जसो ठाउँमा तपाईँको एकदमै सिन्चित छ तर चैते धान लगाएको छैन भने चैते धानलाई एकदम विशेष फोकस दिनुपर्छ। चैते धानलाई चाहिँ तपाईँको कसैले 2 रोपनी लगाएको छ भने उसलाई कम्पन्सेसन, कसैले 2 रोपनी चैते धान लाउँछ भने त्यसलाई 1000 अथवा 500 रुपियाँ पुरस्कार भन्ने सिस्टम ल्याइयो भने भनेको चैते सबैले लगाउँदैन। तर लगाउने बातबाट भने त्यसले जग्गा खाली भएन, खाद्य सुरक्षा धेरै ठुलो टेवा पुर्याउँछ। एउटा चाहिँ चैते धानमा एकदमै फोकस गर्नुपर्छ। बर्खे धानमा चाहिँ बाँझो राख्न नदिने, चैते धानमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बढी अनुदान दिने कि उसले चाहिँ तपाईँको लगाउँछ भने त्यसलाई अनुदान दिने कि होइन। रोपनी 1000 हुन्छ, 2000 हुन्छ, सबैलाई दियो भने त सबैले गर्ने एकदम एकदम एकदम। जस्तो यहाँ त फेरि अनुदान पनि अब त्यो अलिकति पहुँच पुग्नेले पाउने अरू नपाउने भयो भने त्यो होइन, घर फिल्मै गरेर कसको जग्गा हो भन्न त्यो जग्गै नापेर त्यसलाई एकदम प्रोत्साहन दिने क्या, नगद प्रोत्साहन चैते धानमा दियो भने त्यो एउटा प्रमोसन गर्न सकिन्छ। अर्को कुरो चाहिँ जस्तो गहुँ लाउने मैले देख्छु तनहुँका धेरै फाँटहरूमा सिन्चिन्छ, गहुँ लाउने कल्चर छैन। अब गहुँको चाहिँ तपाईँको गहुँ, तोरी, मुसुरो होइन, त्यसपछि आलुका कुराहरू, त्यसपछि गएर हाम्रो चाहिँ जुन हामीले चाहिँ मकै भनेर भन्छौँ तपाईँको मकै पनि लाउने सिस्टम छैन। धेरै जसो के हुन्छ नि धान लाउँछ, एकैचोटि धान लाउँछ भनेपछि बिचमा 2टा बाली जुन ग्याप छ भनेको जति हामीसँग छ त्यसलाई पूर्ण उपभोग गर्ने हो भने हामी आत्मनिर्भर बन्न सक्छौँ। जस्तो तनहुँमा अब दुधमा हामी आत्मनिर्भर छौँ र केही त अब मासुमा पनि अब बिस्तारै यो आत्मनिर्भर हुने अवस्था छ। तरकारीमा र अझै खास गरी खाद्यान्नमा त हामी त तलै छौँ। तरकारीमा कस्तो के छ? होइन, अब खाद्यान्न पनि हामीले एज अ होल हेऱ्यौँ भने हामी आत्मनिर्भर छौँ। खाद्यान्न र तरकारीमा पनि तपाईँको अस्ति मैले कुरा थिएँ हाम्रो तरकारी धेरै बाहिर जान्छ। जस्तो अहिले जेनरली हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ दैनिक हामीलाई चाहिने भनेको चाहिँ 105 मेट्रिक टन तरकारी हरेक दिन तनहुँ जिल्लालाई चाहिने। हामीले लगभग 106-107 मेट्रिक टन उत्पादन गरेका छौँ दैनिक
होइन यहाँको अन्त जान्छ अन्तको हामी किन्छौँ आउँछ अन्त किन्छ भने नि सबैले फ्रेस खाँदैनन्। अब हामीले त के छ भने तनहुँ र नवलपुर जिल्ला भनेको गण्डकी प्रदेशको खाद्य भण्डार हो क्या। हामीले तनहुँ जिल्लालाई मात्रै हेर्नै हुँदैन, किनभने तपाईँको गएपछि तपाईँको मनाङ होला, मुस्ताङ होला, गोर्खा होला, म्याग्दी होला होइन, यी जिल्लाहरूमा पनि यहाँबाट अथवा नवलपुरबाट जानु तनहुँ जिल्लाबाट जानुपर्छ। त्यस कारणले हामीले तनहुँलाई मात्रै हेर्न हुँदैन, यहाँ धेरै राम्रा फाँटहरू छन्। यहाँ त तपाईँको अरू 2-3 जिल्लालाई चाहिँ हामीले एडिसनल खुवाउन सक्नुपर्छ। हामीले पुरा हाम्रा फाँटहरूलाई म्यानेज गरेर चाहिँ बर्खे धानको उन्नत जातहरू प्रविधि उत्पादकत्व बढाउने, त्यसपछि गएर हाम्रो बर्खे धान काटिसकेपछि गहुँमा एकदमै फोकस गर्ने होइन। अब रोटी खाने व्यवस्था पनि गर्नु पऱ्यो, बेलुका 1 छाक रोटी खाने चाहिँ प्रचलन ल्याउनु पऱ्यो होइन। खाद्यान्न भनेको चामल हो भन्ने बढी बुझाइ छ। अब तपाईँको त्यो चाहिँ रोटी खाने व्यवस्था गरेर गहुँ लाउनु पऱ्यो, गहुँ पछि हामीले मकै लाउनु पऱ्यो होइन। मकै पनि खानु पऱ्यो चाहे अहिले, किनभने तपाईँले देख्नुहुन्छ मकै पनि छ। र माथिल्लो बेल्टमा गइसकेपछि तपाईँको मकै भाँचेपछि कोदो व्यापक रूपमा लाउनु पऱ्यो। त्यो कोदोलाई चाहिँ बजारमा ल्याउनु पऱ्यो। अन्त कोदो पनि अरू देशहरूबाट आउँछ भनेर भन्नु। अब फिडको रूपमा आउला होइन। अब हाम्रो ती कोदोहरूलाई अब के गर्नु पऱ्यो भन्दा स्थानीय सरकारले उत्पादन भएका कोदोहरूलाई अब चाहिँ उत्पादनमा सहयोग गर्ने, त्यसपछि त्यसलाई ल्याएर झाट्ने साट्ने व्यवस्था गर्ने, त्यसलाई पिन्ने प्याकिङ गर्ने, ती कोदोहरू पनि हाम्रो मार्केटमा ल्याएर बेचियो भने तपाईँको चाहिँ यो खाद्य सुरक्षामा धेरै चाहिँ यसले ठुलो चाहिँ रोल खेल्छ। अब हामी अन्तिमतिर भन्छ जस्तो स्थानीय सरकारहरूले योजना बनाउँदाखेरिमा तपाईँहरूको पहिलेको अनुभवमा जस्तो एउटै तहले एउटा र अर्को खालको 2वटा तह जोडिएका छन्, उनीहरूले योजना बनाउँदाखेरिमा चाहिँ एक अर्कासँग समन्वय अथवा जस्तो भनौँ न बाटै बनाउँदैछ भने एउटा तहले यहाँसम्म बनाउँदाखेरि अनि अर्को तहले त्यहीसँग जोडिदियो भने त 2टा तहलाई काम गर्ने भयो। यस्तो कुरामा समन्वय स्थानीय तह बीच कतिको भएको पाउनु र तपाईहरुसँगको समन्वय? अब होइन, अब समय नै हुनुपर्ने। मैले त के भनेको छु भने हामी एकचोटि सङ्घ प्रदेश र स्थानीय सरकार एकचोटि बसौँ एक ठाउँमा कहीँ र छलफल गरौँ कुन कुन स्थानीय तहले के कार्यक्रम राख्ने। जस्तो भानुले तपाईँको धान गहुँ मकैमा फोकस गर्नु पर्ला, अब तपाईँको गएर रिसिङ घिरिङले चाहिँ अन्य तपाईँको तरकारी फलफुलमा चाहिँ भनेपछि अब एकचोटि सबै बसेर चाहिँ छलफल गर्नुपर्ने मैले आवश्यकता देखाएको छु। कुन कुन ठाउँमा केलाई फोकस गर्ने, कहाँ तरकारीलाई फोकस गर्ने, कहाँ सुन्तलालाई फोकस गर्ने, कहाँ मकैलाई, कहाँ चाहिँ त्यो धाने, कहाँ गहुँलाई, त्यो एउटा चाहिँ फोकस गरेर चाहिँ हामीले एउटा कार्यक्रम बनाउन सकियो भने मैले हाम्रो जिल्ला समन्वयको प्रमुखसँग कुरा गर्दा सर एकचोटि बस्ने त्यस्तो समन्वय कम छ। अब होइन, मौखिक रूपमा टेलिफोनहरूमा भइरहेछ, हामी एउटै कमन फ्लोरमा बसेर सेयरिङ भयो भने त हैन, एउटाको अर्काले थाहा पायो भने त्यही बाटोमा जस्तो भनौँ न घिरिङ र रिसिङ जोडिएका छन्, रिसिङले गरेकै चिजमा घिरिङले पनि काम गर्दैन भने त त्यो क्षेत्रबाट चाहिँ भिमाद हुँदै आउने हो, उत्पादन धेरै आयो भने त दुवै क्षेत्रलाई फाइदा हुन्छ नि त। भनेपछि त्यो खालको समन्वय अलिक कम छ, अझ बढाउनु पर्छ। जस्तो अब हाम्रो समन्वयको प्रमुख लागिरहेको छु भन्नुभएको छ, उहाँले प्रयास पनि गरौँ एकचोटि एउटा हामीले त्यो फोरममा बसेर चाहिँ छलफल गर्नुपर्ने मैले एकदमै आवश्यकता देखेको छु। कहाँ कहाँ के पोटेन्सियल छ भन्ने हामीलाई थाहा छ, त्यो ठाउँमा के जस्तो अहिले त अब योजना बनाउने पनि एकदम चापाचाप भएको अवस्था छ। यो बेलामा तपाईहरुले पनि त्यसमा भूमिका कतिको खेल्नु? एकदम हामी खेल्न तयार छु। मैले बसौँ भनेकै हामीसँग एउटा तथ्याङ्क छ, कहाँ कहाँ पोटेन्सियल छ भन्ने हामीलाई थाहा छ होइन। तपाईँले यो सेक्टरमा चाहिँ इन्टरभेन्सन गर्नु छ, यो कार्यक्रम तपाईँले राख्नुभयो भने यसरी आउटपुट दिन सक्छ भनेर हामी टेक्निकली सपोर्ट प्लानिङलाई के सपोर्ट गर्नुपर्छ ज्ञान केन्द्र एकदमै चाहिँ रेडी छ होइन। त्यसको लागि चाहिँ एउटा कहीँ एटलिस्ट तपाईँको बस्न नसके नि हामीले चाहिँ कुनै मिडिया मार्फत अथवा भनौँ भर्चुअल मिटिङ गरेर पनि यो एउटा गर्नुपर्ने चाहिँ मैले देखाएको छु। त्यो गरियो भने चाहिँ हाम्रो कार्यक्रम एकदमै प्रभावकारी रूपमा जान्छ र हामीले जहाँ जहाँ ग्याप छ त्यसलाई चाहिँ फिल गर्न सक्छौँ। हुन्छ, हामी आगामी दिनमा पनि यहाँसँग यो कृषि क्षेत्रका बारेमा अन्य चर्चा गर्नेछौँ। आज यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै हस् त। मलाई पनि यहाँ बोलाएर मेरो समग्र कार्यक्रम र भावी योजनाको बारेमा एकदम सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्ने मौका दिनुभयो। यसका लागि तपाईँ र सम्पूर्ण टेलिभिजनको टिमलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारी। कोभिड पछाडिको कृषि क्षेत्रमा आएको सङ्कट र आगामी दिनमा कृषि क्षेत्रमा तनहुँ र आसपासको क्षेत्रमा चालिनुपर्ने कदम र लिनुपर्ने नीतिका बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यति चाहिँ हामीलाई हेरेर साथ दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट हामी सबैलाई आगे दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।